सो फ्यान हेलो वेलकम टु माई न्यू भिडियो होइन सबजना सन्चै हुन्छ होला म पनि एकदमै आर्मी छु ल मा त्यो दाइले हेर्नु मा भिडियोहरू बनाउनु लाग्यो कस्तो हेरिदिएर मा यता हेर्नु न यता मा यो दुईटाहरू मस्त यता हिँड्दैछ न हल्का फेरि अनि यता चाहिँ हामी चाहिँ आज चाहिँ लेक साइडतिर छौँ होइन केटा हो लेक साइड अब चाहिँ हामी मासु लिनु जानु लाग्यो केटा हो मासु लिनु जानु लाग्यो होइन अनि यता हेर न आमामा यता झिलिमिली यता यिनीहरू दुईटाहरू अनि यता मस्त हामी जानु लाग्यो होइन आमा अघि त मा भिडियो बनाउनु लाग्यो त मा कसरी हेरेको त्यो दाइले होइन यत्रो धेरै मान्छेको अगाडि भिडियो बनाउनु छ कस्तो अनकम्फर्टेबल लाउँदो रहेछ होइन अनि फर्स्ट टाइम हो यार मैले यस्तो धेरै मान्छेहरू भएको ठाउँमा घर गयो अरे कस्तो पावर रहेछ यार अनि मा केटा पैसा हिँड्ने देखा न यता तल देखा न मा फेरि 2 करोड हो नि त मा सोध्नु पर्दैन केटा आएर यता मेसेज गर्दैछ आमा आमा कस्तो म टल्केको अनि हेर्नु न यता डान्स देखाइदिनु त अनि एकचोटि बेलु डान्स होइन यता छ न म झड कहाँनिर भन्नु गएर मासु लिने ठाउँ मलाई त थाहा छैन यार यता आउन त आयो कति धेरैचोटि होइन तर ठाउँ त चिनेन देखिन्छ नि मेरो अनुहार मान्छे खतरा हो त फेरि सक्दैन नि आमा होइन फ्याङ होइन अब चाहिँ मस्तो मासु लिनु जानुपर्छ होइन म खतरा ड्रइङ रहेछ यार त्यहाँ भित्तामा दामी तरिकाको अघि नै बनाउनु लाग्थेँ मैले होइन नि म मागेको छैन होइन म चाहिँ दिदीको दोकान जानु लाग्यो अझै मस्तो तरिकाले होइन टाढो दिदीको दोकान जानु लाग्यो होइन अनि सबैले चाहिँ भिडियो चाहिँ कस्तो भएको छैन सबैले चाहिँ लाइक कमेन्ट गर होइन अनि अझै मस्त दिदीको दोकान जानु लाग्यो होइन उता छ दिदीको दोकान अनि उतापट्टि त्यो छाताहरू भएकोतिर चाहिँ मा पैसाले काट्यो यार हेर न मा लेक साइड यता हो लेक साइड लुक एट द भ्यू के हो र तिम्रो कहाँ हो र तिम्रो गाडी पल्टेको बाइक पल्टेको पागल हो रे दुइटा जहाँ मलाई हिँडिरा म त उता हेरेर बसिरहेको थिएँ माको गाडी कति जाला होइन म आएर त भन्दै पल्टेको उता अरे क्या उता होइन उता अरे क्या चाँडो हिँड्नु न यारमा भन्दै फ्यामेन गाडीको बाइकै पल्टाइदिएर यो दुइटा पागल नि दुईले के बहिनी धेरै न्यु हुँदैन मसँग एक्सक्युज मसँग धेरै न्यु हुँदैन अहिले फेरि म पड्काइदिन्छु म वान एन्ड आर्मी एक हातले काटिसके यतामा टाइपिङ गर्नलाई अघि नि भ्लग बनाएको यो मोबाइलबाट क्यामेरा राम्रो नरहेछ टुक्क कता भन्दाखेरि मासु पानी केटा छाता भएको ठाउँ यो मासु पानी यहाँ यो यहाँ कि यहाँ हिँड्नु 200 रुपियाँ त्यहाँ किन्नु तेल पनि किन्ने हो पैसाले थाहा छ होला नि अझै मासु किन्न आउँदैछ नि मासु है हेलो फ्यामिली हामी मासु पनि लिएर आइसकेको छ अझै मस्त सबैको आँखा मैतिर छ यार
जसले पनि मैतिर मात्रै हेरिरहेको छैन सबै जहाँ मैतिर छ यार मलाई आफूलाई अब कम्फर्टेबल लागिसक्यो यार म चाहिँ उतापट्टिको साइडमा जाने छोडिदिन्छु यसलाई छोडेर गइदिन्छु मा ततिर चाहिँ पागल हुनुमा अघिको त्यही हेर्नु बाइक भर्खर गयो मा धन्दै पल्टेको के मा यस्तो भइरहेको छ के अरे यता राम्रोसी हेरेर होइन है चाँडो पागलहरू मलाई गाह्रो गाइस न अझै माथि यिनीहरू हेर्नु न यिनीहरू पागलहरू यिनीहरूले मलाई हैरान भन्दा नि हैरान पारिसक्यो यार माहरू कतिवटा क्यामेराम्यान बनाउँछन् कतिखेर के बनाउँछन् हामी त हल्लाचोकमा छौँ भने टावर चाहिँ अहिले मस्त चाँडो को ढिलो र अघिसँग त नेट चल्थ्यो त अब चलेन कस्तो नेट अरे त यो पागल हो नि हाम्रो केटा यस्तो रौसी रहन्छन् देख्न यत्रो जिन्दगीमा यत्रो ठुलो घर चाहिँ बनाउनै पर्छ क्या लेक साइड पोखरा अझै घर मस्त तेल पनि किन्न छ यहाँ चाहिँ हाम्रो होइन चट्टला र मासु छैन मासु र भात खानुपर्छ घर चट्टला क्या राम्रो धेरै मान्छे छैन यता चाहिँ थोरै छैन त्यही भएर चाहिँ अझै यता चाहिँ केही भएको छैन उता चाहिँ अनकम्फर्टेबल भएको थियो मुला कस्तो बनाउनु नि कस्तो क्या कस्तो भएको थिएन अनि तेल किन्ने ठाउँ चाहिँ कता हो उ त्यो घर अगाडि पाइन्छ होला नि तेल चाहिँ कोठा अगाडि पाइन्छ होला होइन नपाइए कता जाने हो घर जाने हो एमा हिँड हात नि गली भइसक्यो यार कति चाँडो हात गलेको आज भोलिमा हात पनि के हो यार गले गर्छ भाइको छैन होइन मेरो मुला चाहिँ बल्ल धेरै 9% छैन यार मुला चाहँदै छैन चाहँदै छैन यार यहाँ किन्न गएको ल कति जाने अब म छोडेर आउँछु है गाई चौँ चाहिँ हाम्रो गोठा पनि लगाइसक्यो होइन मस्त लाएर केटा मम्मी चाहिँ त्यहाँ सुत्नुहुन्छ होइन चट्टा लाएर गाई चाहिँ हामी भात खान लाग्यो है गाई जब चाहिँ हामी खाना खान लाग्यो खाना अहिले हामी घुम्न गयौँ भने चाहिँ भिडियो बनाउँछु छुट्टै ल थ्याङ्क यू फर द वाचिङ दिस माई भिडियो होइन सबैजनालाई लास्टसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुलाई यति गर्नु बाई केटा हो बाई